नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ राजनीतिक विषय सामाजिक विषय धार्मिक शिक्षा स्वास्थ्य हरेक विषयको हामीले उठान गर्ने गर्छौँ र यति बेला यो समय मेला महोत्सवको समय छ व्यापार प्रवर्धन व्यवसाय प्रवर्धनका प्रवर्धनका निम्ति र स्वदेशी उत्पादन प्रयोग गर्न प्रेरणा जगाउनका निम्ति व्यावसायिक सङ्घ सङ्गठनहरूले मेला महोत्सव लगाइरहेका छन् एकातर्फ पटक पटक कोरोनाका भेरियन्टले पारेको प्रभाव अर्थतन्त्रमा पारेको प्रभाव सँगसँगै व्यापार व्यवसाय चौपट भएका कुराहरू कतै यो मेला महोत्सवले उकासिन्छ कि भन्ने अवस्था रहँदा रहँदै फेरि अर्को भेरियन्ट आइरहेको अवस्था छ यस्तो परिस्थितिमा कार्य सम्पादन कसरी हुन्छ व्यवसायको अवस्था कस्तो छ साँच्चै यो देशको आर्थिक समृद्धिका निम्ति उद्योगी व्यवसायको भूमिका र सरकारवाला निकाय राज्यले हेर्नुपर्ने दृष्टिकोण के हो यावत सन्दर्भमा अलिक गहिराइमै पुगेर आज हामी कुराकानी गर्दैछौँ लामो समयदेखि व्यापार व्यवसाय विभिन्न सङ्घ संग संस्थासँग आबद्ध भएर कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका महासचिव जेपी कडेल आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद छ आराम हुनुहुन्छ एकदम ठिक छ धेरै लामो समयपछि यहाँसँग सम्वाद गर्ने मौका मिल्दैछ अब म विशेष गरी लामो समय कोरोनाको प्रभावले थलिएको अर्थतन्त्र व्यापार व्यवसाय चौपट भएका कुराहरू पनि थिए पछिल्लो समयको अवस्था हेर्दाखेरि व्यवसायीहरूको अथवा उद्योगीहरूको अवस्था कस्तो छ म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद छ खेमराजी र बुद्ध टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रा जुन भित्र रहेका कुम्सिएर रहेका ती आवाजहरूलाई आम समुदायको बिचमा लिएर जाने जुन प्रयास गर्नुभएको छ त्यसप्रति म आभारी पनि छु र खास गरी व्यावसायिक रूपमा भन्नुपर्दा उद्योग व्यवसायहरू जब परिस्थिति सहज बन्छ त्यतिखेर सबैले रकम निकाल्ने या कुनै खरिद गर्ने वा अलिकति विलसितताका कुराहरू पनि खरिद गर्ने त्यस्ता खालका कुराहरू पनि हुन्छन् तर जब थलिएर जान्छ घरमा कोही बिरामी भएर गएको छ कोही देहान्त भइरहेको छ र विश्वव्यापी रूपमा चाहिँ बाहिर ननिस्क भनेर आवाज आइरहेको अवस्था यो गत करिब तिन वर्ष हुन थालिसक्यो अब mm -hmm. यो अवस्थामा हामी नथलिमी भन्ने त कुरो हुँदैन र त्यसमा सबैभन्दा बढी चपेटामा पर्ने भनेको उद्योग व्यवसाय जस्तो पर्यटन व्यवसायहरू यस्तै भित्रका वस्तुगत व्यवसायहरू छन् जुन कुराहरूलाई प्रतिशतको आधारमा प्रभाव परिरहेको पर हामी देखेका छौँ यो प्रभावले अहिले वास्तवमा अलिकति निस् बाहिर निस्कन खोजेको जस्तो हामी देख्छौँ तथापि फेरि अर्को भेरिएन्टको कुराहरू आइरहेको छ यो भेरिएन्टले अब के गर्छ भन्ने कुराहरू त अब एउटा टेक्नोलोजीको कुरा गर्ने हो भने यो साइन्टिस्ट पनि फेल भइसकेको जस्तो लाग्छ मलाई जुन आधारमा उहाँहरूले एउटा विश्वव्यापी रूपमा खोजी गरेर भ्याक्सिनको उत्पादन गर्नुभयो या बुस्ट भ्याक्सिनको उत्पादन गर्नुभयो तर ती कुराहरू पनि अब कहीँ कामयाब नभएको हो कि या त्यसको प्रभाव चाहिँ कम भएको हो कि भन्ने चाहिँ अवस्था देखिरहेको छ त्यसले गर्दाखेरि अब झन् जटिल अवस्था आउने कुराहरू त हामी देखेकै छौँ तथापि हामीले आफ्ना दिनचर्य कुराहरू आफूले गरेका व्यावसायिक उद्योगीहरू अब हामीले कर्मचारीलाई तलब नदिकन हुँदैन उहाँहरू उहाँहरूको पनि रोजीरोटी चल्नुपर्ने हुन्छ घर परिवारहरू छ हामीले गर्ने व्यवसायहरूमा पनि आफ्ना उद्योगका कुराहरू ब्याङ्कका लोनका कुराहरू किस्ता ब्याजका कुराहरू र अहिले ब्याङ्किङ क्षेत्रमा हेर्ने हो भने नेपाल राष्ट्रले नै कुनै पनि खर्च गर्न नसकेको आज छ महिना बितिसक्यो भने छ महिनासम्म पनि सरकारले बजेट बाहिर ल्याउन सकेको छैन खर्च गर्न सकेको छैन र जबसम्म त्यो खर्च बाहिर आउँदैन राष्ट्र ब्याङ्कमा बजेट थुप्रिएर बसेको हुन्छ अनि आम जनता त त्यसै पीडित हुन्छ नै र हरेक गतिविधिमा यो शिथिलता छ यो शिथिलताबाट बाहिर आउनको लागि हरेक क्षेत्रमा चाहे सरकार यो केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकार हामी उद्योगिक व्यवसायहरू र आम जनताले अलिकति सुरक्षा अपनाउनु जरुरी छ सुरक्षाको साथसाथै हामीले आफ्ना गतिविधि पनि अगाडि नबढाइकन सुख छैन म यो भन्न चाहन्छु जस्तो तपाईँले यो प्रसङ्ग जोडिरहँदाखेरि राजनीति राज्य सञ्चालन गर्ने नीति हो जसले नेतृत्व गर्छ नि नेतृत्वभन्दा बाहिर बस्नेहरू नेतृत्वको विरोध गर्ने जो गए पनि आए पनि यो परिस्थितिले गर्दाखेरि सङ्कट अथवा उद्योग व्यवसाय हरेक क्षेत्रमा सङ्कट छाएको हो भनेर स्विकाएर सकिन्छ सकिँदैन सकिन्छ एउटा के हो भने सुधार्नको लागि अर्काले सुधार दिएर हुँदैन मलाई लाग्छ म भित्र रहेको जे आफ्नो गुण छ अवगुण छ त्यो अवगुणको केलाउने त्यो चाहिँ दायित्व र कर्तव्य मेरो आफ्नै हो मैले यदि तोकेलाउन सकिनँ भने म आफै फजुल हुने हो हामी देखेका छौँ आम जति पनि राजनीतिज्ञहरू राष्ट्रमा जति पनि माथि पुग्नु भएको छ या आम समाजमा काम गरिराख्नु भएको छ म सामाजिक क्षेत्रमा काम गरेको छु भनेर जति पनि आउनुहुन्छ उहाँहरूले साँच्चै के भन्नुपर्दा हिजोको दिनमा जे गतिविधि गर्नुहुन्थ्यो हिजो कुनै पार्टी एउटा जङ्गलबाट आएको पार्टी होला कुनै पार्टी एउटा दरबारबाट आएको पार्टी होला कुनै पार्टी एउटा समाजबाट निस्केको पार्टी होला भने म त्यही ठाउँबाट आज पनि म प्रतिनिधित्व गर्छु म त्यही भाषा बोल्छु त्यही तरिकाले म हिँड्छु भनेर हुन्छ भनेर समय परिस्थिति अनुसारबाट यदि आफूलाई परिवर्तन गर्न सकिएन भने त्यो कहिले पनि कामया छैन म यो भन्न चाहन्छु जस्तै तपाईँ राजनीतिक कुरा गरिरहँदाखेरि यही राजनीतिको प्रभाव व्यवसायीमा परेको स्वीकार पर्छ नि यो एकदमै हन्ड्रेड पर्सेन्ट पर्छ यसमा दुई मात्रै छैन यो राजनीतिक क्षेत्रबाट व्यवसाय उद्योग व्यवसायहरू त धराशयी भएको अवस्था छ नेपालको राज्य सञ्चालन राज्य गतिविधि जुन देखिएको छ यो वास्तवमा भनियो भने एउटा इगोको रूपमा हिँडेको म देख्छु यो राज्य सञ्चालन कसरी गर्नुभन्दा पनि त्यसलाई म कसरी ठोङ्ने त्यसलाई मैले कसरी गिराउने त्यसको सञ्चालन विधिलाई मैले कसरी फाल्ने यो बाहेक मैले दे देखेको दुई हजार छ्यालिस सालदेखि यतापट्टिको जति पनि राजनीतिक अवस्था छ त्यो राजनीतिक अवस्थामा हिजोको दिनमा बहुमत आएको सरकार काङ्ग्रेस सरकारले चाहिँ गएर आफूले चाहिँ मध्यावधि चुनावी पर्ने अवस्था आ, एमाले ने एमाले चाहिँ नौ नौबहिनी कार्यकाल गर्यो ल ठिकै छ नि त यसलाई गर्न दिउँ एकछिन मात्र छोड्न नसक्ने त्यसपछि त्यहाँ विरोध गरेर पुरै फाल्नुपर्ने अवस्था अनि आफ्नै सरकार लगेर राजालाई चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था यो के हो त भन्दाखेरि एक आफैमा पनि यो कमजोरी हो र अर्काले पनि यो काम गर्दै जाँदाखेरि यसलाई कसरी बिगार्ने कसरी भत्काउने भन्ने बाहेक हामी आम जनताको रूपमा आम जनताले भोट दिएर माथि पठाएको हो हामी ती जनताको लागि काम गर्नुपर्छ भन्ने मान्यता हामी एकदमै न्यून देखा छौँ प्रतिशतको आधारमा केही मात्रामा कसैको बढी होला कसैको कम होला तर यहाँ म मा भन् भन्नु मैले मैले अझै जेपिजी मैले खास अझै के गहिराइमा बुझ्न खोजेको भने जसरी अहिले व्यवसायहरूको पनि सङ्गठन सङ्घ सङ्गठन विभिन्न झुन्ड झुन्ड देखिन्छन् नि व्यवसायहरू एक ढिक्का हुन नसकेर यो खालको चाहिँ राजनीतिक तरङ्ग यो खालको राजनीतिक छत्र छायाभित्र किन मौलाउँछन् भन्ने तर्क हो यो बाध्यता हो यो बाध्यता के हो भन्दा अब कसैलाई काखा र पाखा गर्ने काम राजनीतिक दलहरूले गरेका छन् जस्तो कुनै एउटा सङ्गठन एउटा अमुक कुनै म नाम लिन चाहन्न कुनै एउटा सङ्गठन अलिकति अगाडि आएको छ त्यो अगाडि आएकोलाई हरेक ठाउँमा गतिविधिमा उहाँहरूलाई चाहिँ पसाल्ने उहाँहरूले आफ्नो गतिविधि गर्न पाउनुपर्छ भनेर अगाडि बढ्ने अनि अर्को जुन साथी छ त्यो अर्कोपट्टिको या अर्कोले गर्न खोजेको कामलाई यदि त्यही खालले बराबरी तरिकाले जाने यो सरकारको पहुँच सरकारको दलको पहुँच या दलले चाहिँ हेर्ने दृष्टिकोण यदि त्यो खालको हुन्थ्यो भने हामी सानो तहमा जुन रहेका छौँ जति पनि छात्र सङ्गठनहरू छन् ती सङ्गठनहरू पनि एक नभएर सुखै थिएन यहाँ के हो भन्दा कुनै एउटा पार्टीको सङ्गठनलाई चाहिँ काखी च्याप्ने जतिसुकै गल्ती गरेको भए पनि अनि अर्को पार्टीको आयो त्यसलाई चाहिँ उकास्ने यो खालको चाहिँ गतिविधि राजनीतिक दलले गरेका छन् यो राजनीतिक दलले नेपाल सरकारले एउटा गरिदियोस् न म त्यो कुरामा मान्न तयार छु र मैले म आफू रहेको छात्र सङ्गठनमा नेपाल चेम्बर अफ कमर्स होस् या जुनसुकै ठाउँमा पनि म गएर म भन्न सक्छु कि हामीले अब गतिविधि एउटै तरिकाले जानुपर्छ आज राज्यले यो वित्तीय संस्थाहरूको रूपमा ब्याङ्कहरूलाई चाहिँ मर्जिङ गर्नुपर्ने बाध्यता बनायो नि यो के कसरी बनायो त्यो नगरेर सुख छ अब म त्यही दुई अरबको रूपमा चार अरबको रूपमा म बस्छु भनेर राष्ट्रिय रा, स्तरका ब्याङ्कहरूले भन्न सक्छ कदापि सक्दैन त्यस कारणले गर्दा त्यस्तो खालको प्रावधान एउटा नगरपालिकाभित्र एउटा सङ्गठन मात्रै हुन पाउँछ व्यावसायिक सङ्गठन हुन पाउ पर्नुपर्छ भनेर यदि सरकारले त्यो घोषणा गरिदियोस् त अनि हामी बाध्यता हुँदैनौँ हामी त्यो ठाउँमा पुग्न पर्दैन त्यो गर्दैन सरकारमा रहेका राजनीतिक दलहरूलाई पनि एक आफ्नो त्यहाँ पहुँच पुर्याउनु छ आफ्नो गतिविधि अगाडि बढाउनु छ हामीहरू मार्फत सिधा भन्नुपर्दा छाता सङ्गठनहरू मार्फत आफ्ना कुराहरू अगाडि बढाउनु छ त्यस कारणले गर्दा राजनीतिक दलले यो चाहनु तपाईँहरू एक ढिक्का एक ढिक्का एक पोइन्टमा उभिनियो भने हामी व्यवसाय वास्तवमा छुट्टिँदैनौँ हामी वास्तवमा एउटै सूत्रमा छौँ हामी कसैसँग डगमगाउँदैनौँ भनेर एउटा धारमा आउने भने कसैको केही दालगल छ म एउटा कुरा कुरा मैले मैले खास क्लियर खोजेको के अनुरोध गर्न चाहेँ भने नेपालमा जन्मिने बित्तिकै त्यसको टिका लगाइसकिएको हुन्छ यो कुन पार्टीको हो म स्पष्ट भन्न चाहन्छु चाहे म यहाँ बसिरहेको छु म पनि कहीँ न कहीँबाट राजनीतिक ओतपोतमा छु या राजनीतिक प्रतिकारमा छु यथार्थ कुरो कसैले प्रतिकार गर्ला कसैले ओतपोत गर्ला म पनि म जुनसुकै छात्र सङ्गठनमा हुँ एउटा पाटो रह्यो यो कुरा नेपालको हरेक क्षेत्रमा हरेक समाजमा छ यो समाजको गतिविधि हामी उद्योगिक व्यवसायभित्र पनि छ त्यस कारणले गर्दा कुनै पनि उद्योगिक व्यवसायमा रहेका साथीहरू राजनीतिक पहुँचबाट पनि छन् कोही वडा अध्यक्ष हुनुहोला कोही चाहिँ सांसद हुनुहोला कोही कहीँ हुनुहोला तर यो व्यवसायमा यो उद्योगहरूमा लागेका साथीहरू पनि माथिसम्म रहेका जति पनि हुनुहुन्छ आफ्नो पहुँच राजनीति दलको पहुँचको आधारमा माथि पुग्नु भएको छ धेरै जसो केही प्रतिशतको आधारमा राजनीतिक त्यसमा चाहिँ नहोला एउटा पाटो रह्यो तर राजनीति जबसम्म त्यो रहन्छ तबसम्म हामीले तपाईँ हामीले यहाँ बसेर गर्न सक्दैनौँ एउटा ठाउँमा आउन सक्दैनौँ किनभने एउटाबाट ओतपोत भइसकेका हुन्छ हामी जतिसुकै पढाउँ त्यो पढाएर प पढाए पढाए जात सोह्र दुनियाँ आठ हुन्छ त्यस कारणले गर्दाखेरि यो हुन सक्दैन म यो भन्न चाहन्छु स्पष्ट भाषामा भा। यो राजनीति राज्यले राज्यले राज त्यो बाध्यता गरिदियोस् राज्यको हरेक गतिविधिमा एउटा स्थानीय तहमा एउटा खालको चाहे एफएनसिसी आइ होस् चाहे चेम्बर अफ कमर्स होस् एउटा जाओस् या जुनसुकै संस्था पनि जसको पहुँच छ जसको एउटा प्यारल किसिमबाट गएको छ त्यहाँ एउटा हुनुपर्छ भनिसकेपछि त्यहाँको गतिविधि सबै एउटै तरिकाले जान्छ यदि यहाँ मेयर दुइटा हुनुपर्छ भन्ने त छैन नि मेयर त एउटै हुन्छ होइन mm. ए एक एउटा क्षेत्रमा एउटा सांसद हुन्छ भनेपछि त्यो भन्दा दुइटा त हुन पाएन लड्ने त एउटै ठाउँमा हो हो यो बाध्यताकारी यो बाध्यात्मक अवस्था सरकारले त्यो नीति ल्याइदियोस् त्यो ल्यायो भने हामी तत्त तत्परताको साथमा अगाडि बढ्नु जस्तो तपाईँले यो प्रसङ्ग जोडिरहँदाखेरि अहिले राजनीतिको गन्ध राजनीतिको दल दल मेला महोत्सवसम्म छता छुल्ला भयो भन्छन् नि यसलाई तपाईँ कसरी लिनुहुन्छ यो विषय स्विकार्नुपर्छ यसलाई स्विकार्नुपर्छ यसलाई यसलाई चाहिँ नाइनास्ति गरेर तपाईँका सामने या आम जनताको सामने हामीले कुरा लुकाएर ढाकेर हुँदैन यो प्रश्न छ एउटा कुरा के हो भने तर एउटा जेसुकै भए पनि एउटा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ भन्ने मेरो मान्यता हो हरेक गतिविधिमा कुनै पनि कुराहरूमा हामीले आफ्नो दममा चाहिँ त्यहाँ राख्नु हुँदैन एउटा प्रष्ट कुरा हो मेरो र म के पनि भन्न चाहन्छु भने आम उद्योगिक व्यवसायहरूलाई कुनै पनि गतिविधि जाँदा आज जुन एउटा राष्ट्र मात्रै होइन विश्व थलिएर गए गएको अवस्थामा हामीले हरेक गतिविधि नेपाल मात्रै होइन विश्वका हरेक गतिविधि पोस्टपोर्नेट भएर गएका छन् त्यस कारणले जो जो गर्दा जोसुकैको आओस् जोसुकैले गर्न सकोस् त्यो एउटा आपत्तिको कुरा होइन आपत्तिको कुरा के हो भने जुन पोस्टपोर्मेन्ट भएर गएका छन् ती पोस्टपोर्नमेन्टलाई त्यही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने चा, चाहिँ मेरो मान्यता हो जुन कुरा आज गर्न सकिएन कुनै एउटा अमुक संस्थाले गर्न सकेन भने त्यो एउटा उसको दायित्व हो उसले गर्न सकेन द्याट्स अल राइट गयो सिद्धियो तर यदि कुनै राष्ट्रको या नीतिगत रूपमा या कुनै पनि विश्वव्यापी रूपमा चाहिँ आएको अवस्थाबाट यदि पछि परेको छ भने त्यो उसको बाध्यता होइन एउटा विश्वव्यापी रूपमा आएको बाध्यता हो त्यस कारणले गर्दा त्यो बाध्यताबाट ऊ कहिले पनि बाहिर रह रहन सक्दैन त्यो बाध्यताबाट उसले फेरि पुनः जब शिथिलबाट अगाडि बढ्छ अनि समान सामान्य सामान्यजस्यमा आउँछ अनि त्यसपछि उसका गतिविधि अगाडि बढाउन पाउनुपर्छ यो मेरो मान्यता हो एउटा प्रसङ्ग जेपीजी तपाईँमाथि एउटा आरोप लागेको छ कि खास गरी तपाईँ नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको महासचिव हो तपाईँले अभिभावकत्वको भूमिका खेल्नुपर्ने जहाँ तिलोत्तमा मेला लगाउने सवालमा एक आपसमा द्वन्दात्मक अवस्था सृजना हुँदाखेरि तपाईँले अभिभावकत्व भूमिका खेलिदिनु भएन भन्ने खालको चर्चा गरिरहेको छ एउटा कुरा के हुन्छ भने मैले स्पष्ट सोध्दैछु तपाईँ यहाँलाई आएको कुरा एकदम जायज हो र कतिपय कुराहरू एउटा सबै एकैचोटि गएर थोपर्नु पनि कुनै राम्रो होइन हामी अभिभावक हो भन्दैमा आफ्नो बच्चाले के खान खोजेको छ मलाई भात खान मन राखेको छ तैँले पाउरोटी पर्छ भनेर म बाध्यात्मक रूपमा मैले बच्चालाई भन्न सक्दिनँ खाने त खाने नै हो नि पाउरोटी खाए हा पनि खाने हो भात खाए पनि खाने हो तर म बाध्यता पार्न चाहन्न म गर्दा पनि गर्दिनँ र मेरो त्यो स्वभाव पनि होइन मेरो स्वभाव के हो त भन्दाखेरि सकभर मिलाएर जाने आफूले गरेका गतिविधिलाई उहाँहरूले पनि मान्ने हुने गरी बोल्ने यदि मेरो बोली कहीँ लाग्दैन भने म बोल्दिनँ अहिलेसम्म मेरो भावना के हो त भन्दा म हेर्छु म कहीँ गएर पनि या बोल्दै गर्दा मञ्चमा गएर बोल्दै गर्दा आम जनभावनाको चाहिँ कदर के हो त त्यो कदर गर्न सक्ने लायकबाट म बोल्नुपर्छ मेरा यदि जबरजस्तीपन म त्यहाँ बोल्न थालेँ या मैले गर्न थालेँ या, था या आफ्ना कुराहरू थो पर्न थाल्यो भने म कहीँको रहन्न म एकछिनलाई उहाँहरूले बाध्यता बस मेरो कुरा मानिदिनको लागि मानिदिनु होला तर बाहिर गइसकेपछि उहाँले के भन्नुहुन्छ भन्दा ए जेपी चाहिँ यसरी बोल्ने यसरी गर्ने आफ्ना कुरा लाद्ने हामी माथि हाम्रो कुनै अस्तित्व छैन उहाँहरूले भन्नुहुन्छ है बाहिर गएर किन भित्रको कुरा हो नि त जब तपाईँको भित्रको कुरा मैले यदि म आफैले बोलिदिएँ तपाईँलाई मैले स्वीकार्न सकेँ अस्तित्व स्वीकार्न सकेँ भने मात्रै जेपी कर्णित अगाडि बढ्ला अदरवाइज जेपी अगाडि बढ्न सक्दैन या खेमजी अगाडि बढ्न सक्दैन म यो भन्न चाहन्छु समाजका कुनै पनि गतिविधिहरूलाई हामीले कहिल्यै पनि उहाँ सामाजिक हिसाबले या संस्थागत हिसाबले या व्यावसायिक हिसाबले हामी यदि उहाँहरूको भावनालाई कदर गर्न सकियो भने मात्रै ठिक हुन्छ एउटा दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँले सोधेको ठ्याक्कै प्रश्नमा म जान चाहन्छु एउटा कुरा अहिले यो तिरतमा चेम्बर अफ कमर्स र उद्योग व्यापार सङ्गठनको कुरा छ एउटा कुरा म अनुरोध पनि के गर्न चाहेँ भने हामी तिनवटा व्यावसायिक संस्था थियौँ जुन बेलामा हामीले समन्वय गरेका थियौँ त्यतिखेर के थियो त्यो भन्दाखेरि तिलोत्तमा चेम्बर अफ कमर्स एउटा संस्था थियो र तिलोत्तमा उद्योग तिलोतमा उद्योगवाणीसँग एउटा संस्था थियो र उद्योग व्यापार सङ्गठन भइरहेको शाखा तिलोत्तमा थियो जुन शाखा अन्तर्गतबाट भैरवले चाहिँ परिचालन गर्थ्यो शाखाको अध्यक्ष त्यहाँ हुनुहुन्थ्यो हामी तिनवटा शाखा बसेर हामी काम गरेका थियौँ र त्यो समन्वयकारी भूमिका थियो तर आज प्रष्ट रूपमा भन्नुपर्दाखेरि यहाँ ढाँट्नु पर्दैन पर आम जनताले पनि बुझ्नुपर्ने जरुरी छ कि आज उद्योग व्यापार सङ्गठनको रूपमा नभएर उद्योग व्यवसाय सङ्गठन अर्को एउटा चाहिँ यो नेपाल ऐन दुई हजार चौतिस अनुसारबाट उहाँ दर्ता भएर आउनुभएको छ इन्डिभिजुअल संस्था हो कुनै एउटा चाहिँ यो, यो उद्योग व्यापार सङ्गठन रूपन्देहीको चाहिँ शाखा होइन है यो म बुझ्न अनुरोध गर्न चाहेँ खेमजी मार्फत र बुद्ध टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भन्दा अहिले दर्ता भएको उहाँको छुट्टै एउटा सङ्गठन हो तथापि यो भन्दै गर्दा अलगै हो भनेर हामी उहाँहरूलाई पनि मैले बाहिर राख्न चाहेको होइन तर उहाँहरूलाई पनि के बुझ्न जरुरी छ भन्दाखेरि हामीले हिजो जे सम्झौता गऱ्यौँ त्यो सम्झौता चाहिँ आम एउटा नेपालभित्र रहेका गरेका सङ्गठनहरूले गर्ने गतिविधिमा पालो अनुसारबाट जानुपर्छ भन्ने मान्यता हो त्यो कुरामा म कहिले पनि म पछाडि छैन तर त्यो गर्दै गर्दा विश्वव्यापी रूपमा यस्तो खालको चाहिँ दुई वर्ष तिन वर्षसम्म शिथिल बनाएर जाला भनेर हामी त सोचेका पनि थिएनौँ यो विश्वले कहीँ सोचेको पनि थिएन त्यस कारणले गर्दाखेरि अहिले आएको जुन परिस्थिति हो यो परिस्थिति एउटा सीमित समयको लागि सीमित जग्गा ठाउँको लागि सीमित देशको एउटा परिवेशमा आएको होइन विश्वव्यापी रुपमा आएको हुँदाखेरि यसलाई चाहिँ सहस्त्र रूपमा स्विकार्नुपर्छ प्रसङ्ग यहाँ त तपाईँको भयो केिच भयो होइन हामीले वास्तवमा जुन एउटा अवसर थियो अवसरमाथि चाहिँ तपाईँलाई लात हानेर छलाङ मार्ने प्रयत्न गरियो भन्ने खालका कुरा उठ्या छन् क्या कसैले कुरा जस्ता सुनाइदिनु पऱ्यो कसैले भन्नु होला भावना होला होइन कहीँबाट त्यो कुरा उठ्न सक्छ उठे होला तर बुझाइको कमी हो भन्छु म है उहाँहरूको थोरै चाहिँ बुझाइको कमी हो र कसैले पनि त्यो भन्न जरुरी छैन अहिलेको परिस्थितिमा हरेक कुदा कुरालाई पोस्टपोन्मेन्ट भएर गएको अथवा यो अगाडि समय सार्ने क्रम छ यो समय सार्ने क्रममा हरेक गतिविधि गएको छ भने त्यो त्यो पनि त्यही त त्यही रूपमा बुझो त्यसो त्यसो भए त्यसो भए तपाईँ नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको महासचिव हो मैले uh -huh. अघि पनि अभिभावकत्वको भूमिकाको कुरा उठाइरहेको थिएँ यी दुई बिचमा जुन विवाद तिन बिचमा जुन विवाद देखिएका छन् यसलाई सुल्झाएर सही वातावरण सृजना गर्ने काम यहाँले गर्नुहुन्छ भने अब होइन विश्वास गर्नुहोस् म कुरा अगाडि बढाएको छु अब किनभने सकभर उहाँहरूलाई म छोडिदिए हो होइन तपाईँहरू मात्रै गर्नुहोस् भनेर छोडिदिएको थिएँ र अब अब एउटा अभिभावकत्वको भूमिका जबसम्म यदि मेरो कुरा लागु हुने हो भने म फेरि हन्ड्रेड पर्सेन्ट मैले भनेको लागू गर्नुपर्छ भन्ने म भन्दिनँ उहाँहरूको आफ्नो विचार पनि होला त्यो कुराहरू दुई दुइटै संस्थाको कुरामा म जान चाहन्छु र म यसमा के भन्न चाहन्छु भने मैले कुरा पनि गरिसकेको छु होइन सङ्गठनको साथीहरूसँग पनि अध्यक्षहरूसँग पनि मैले कुरा गरेको छु मलाई लाग्छ सायद आजभोलिमै हामी बस्छौँ बसेर यो टुङ्ग्याउँछौँ मलाई लाग्छ यो नटुङ्गी कुरो छैन कसैले पनि कसैले पनि एउटालाई नस्वीकारिकन अर्कोले गर्छ भने त्यो सम्भावना हुँदैन है यो व्यवसायिक गतिविधि हो उद्योगीहरू व्यवसायीहरू एक आपसमा जोडिएका हुन्छन् कहीँ मैले भनेर छोडिदिनुहोस् भयो भनेर भनिदिएँ भने सपोज भनिदिएँ भने त्यहाँ उहाँ स्टल पनि लिएर जानुहुन्न कहीँ अर्कोले अर्को साथीले भनिदिनु भयो भने त्यहाँ चाहिँ हाम्रो सपोर्ट छैन त्यहाँ छोडिदिनु आ आगामी वर्ष गराउँदा भनिदिनु भयो भने त्यहाँ अर्को उद्योग व्यवसायी आफ्नो स्टल लिएर जानुन्न र जति पनि हाम्रा उद्योग व्यवसायहरू छा यो सदस्यहरू हुनुहुन्छ सदस्यहरू छाता सङ्गठनको अन्तरमा हुनुहुन्छ त्यस कारणले गर्दा एउटाले अर्कालाई नस्वीकार्ने हो भने दुवैले या तिनैले कसैले पनि सक्दैन एउटा समन्वयकारी भूमिका हामी निभाएर जानुपर्छ सहकार्यको रूपमा जानुपर्छ सहआयोजकको रूपमा उहाँहरू बस्तिदिनुपर्छ जोसुकै भए पनि बसिनुपर्छ हिजो पनि हामी त्यही गरे हो र आज पनि हामी त्यही गर्नुपर्छ भनेर हामी लाग्छौँ र मलाई लाग्छ यो एउटा चाहिँ हामी म बसिसकेपछि म अहिलेसम्म उहाँहरूको बैठकमा त बसाल्नु भएको छैन अथवा बसेका छैन अहिलेसम्म यो एउटा चाहिँ समन्वयकारी भूमिका जसरी तपाईँले भन्नुभएको छ अभिभावक अभिभावकलाई त पहिल्यै ल के के गर्ने भनेर उहाँहरूले राख्नुपर्ने अवस्थामा अब हामीलाई ल प्रष्टै रूपमा भन्नुपर्दा अहिलेसम्म हामी त्यसरी औपचारिक रूपमा हामी बसेका छैनौँ अहिलेसम्म आजसम्म आजको दिनसम्म र म भन्न चाहन्छु अब हामी यदि अगाडि बढ्नुपर्छ भने मैले कुरा गरेको छु उहाँहरूले पनि स्वीकार्नु भएको छ म अब तु, तु, तुरुन्तै उहाँहरूसँग बसेर राखेर र रा, रा यो समन्वयकारी भूमिका नि निभाउनको लागि म तत्परता छु र यो निभाउन सक्छु जस्तो लाग्छ मलाई आजसम्मको गतिविधि हेर्दा किनभने यहाँ केही केही मैले भनेर केही मान्ने साथीहरू हुनुहुन्छ त्यस कारणले गर्दा मलाई लाग्छ कसैले पनि आफ्नो दम्ब त्यहाँ चाहिँ राख्नु हुने छैन समग्र रूपमा हामी मिलाएर जान सक्छौँ अब एउटा प्रसङ्ग जेपीजी यो त तपाईँले समस्याको समाधान गर्ने पाटा भए किनकि सहजीकरणको वातावरण सिर्जना हुनुपर्छ समाजमा कुनै पनि कार्य सम्पादन गर्दा मेलमिलापको नीतिलाई अगाडि सारेर अगाडि बढिएन भने त्यो सफल पनि हुँदैन स्वाभाविक कुरा हो अब यो जसरी हामी कुनै पनि सामग्री प्रयोग गर्ने सवालमा जहाँ नेपालका उद्योगिक व्यवसायले उत्पादन गरेका सामग्रीभन्दा बाहिर आयातित सामग्रीहरू बढी प्रयोग गर्न मान्छेहरू बढी उत्साहित भन्छन् कि हामीले उत्पादन गरेका सामग्रीहरू गुणस्तरीय नभएर हो या यसको मूल्य भाउ बढी भएर हो यो खालका कुराहरू उठ्ने गर्छ यसमा तपाईँ भनाइ के हो एकदमै राम्रो यो एउटा समसामयिक विषयको उठान गर्नुभएको छ वास्तवमा हामी जति उपभोक्ता छौँ उपभोक्तामा पनि कमी छ उपभोक्तामा के कमी छ भने मैले एउटा टु दि म भन्न चाहन्छु यहाँ नेपाल लिभरले साबुन उत्पादन गरेको छ लक्स साबुन अथवा जुनझुकै साबुन पनि यहाँ उत्पादन गरेको छ यहाँको क्वालिटी राम्रो छ नराम्रो छैन र त्यही साबुन हामी यहाँ बोर्डर एरियामा यहाँ नजिकबाट भन्नुपर्दा सुनौलीकै कुरा गरौँ म सुनौली पारी जसले राख्नुभएको छ ती नेपालमा उत्पादित साबुन राखेको छ त्यहाँ जुन साबुन हामीले यहाँबाट त्यहाँ लिएर गएको छ किनभने यहाँका जनता त्यहाँ गए लिएर जाने अनि त्यहाँ चाहिँ सस्तो पाइन्छ भन्ने एउटा मानसिकतामा सुरुदेखि आएको छ हामीमा पनि कमी छ व्यवसायहरूमा पनि कमी छ के भन्दाखेरि बुझाउन नसक्नुको कमी एउटा दोस्रो के भने हिजोको दिनमा अलिकति अस्वस्थ प्रतिस्पर्धा र कालो बजारिया पनि थियो नभएको होइन हामी सङ्गठनको रूपमा गइसकेपछि हाम्रा सदस्यहरूलाई अलिकति ठाउँमा ल्याएका छौँ यो कुरा जायज हो र त्यो मानसिकता उपभोक्तामा के छ त भन्दाखेरि सुनौली गएर राम्रो पाइन्छ या सस्तो पाइन्छ भन्ने छ र अर्को कुरा प्लास्टिक उद्योग तपाईँ विदेशबाट सिधा प्लास्टिक यहाँ आउँछ कच्चा माल यहाँ आउँछ र भारतको पनि होइन छिमेकी देश भारतको पनि होइन बाहिरबाट आउँछ र नेपालमा उत्पादन भएका प्लास्टिकका आम जति पनि कुर्सी प प्लास्टिकका भाँडाहरू अनि जति पनि बाल्टी आदिहरू यहाँ उत्पादन भएको छ यहाँ राम्रो छ क्वालिटी पनि राम्रो छ तर ती उपभोक्ताहरू नेपालमा उत्पादन भएका प्लास्टिकका भाँडाहरू भारी नदीबाट किनेर लिएर आउनुहुन्छ जुन लिएर आउँदाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ पछि हामीले सोध्ने गर्छौँ तपाईँ के ल्याउन छ कहिले आउनुहोस् त यो भाँडो कहाँको होला तपाईँ आफै भन्नुहोस् भनेर हामी त्यो कम्पनीको नाम समेत हामी भन्छौँ कतिपय र यो कम्पनी केही भारतमा छ इन्डियामा छ सुनौली छ गोरखपुर छ नो यहाँ छ नेपालमा छ यहीँ ब बुटल औद्योगिक क्षेत्रमा छ अथवा नेपालकै फल्ना ठाउँमा छ त्यस कारणले गर्दा यो चिज तपाईँहरू वहाँ घर किन्नु भएको छ त्यो गलत हो तपाईँ अझै महँगोमा भएको छ र हामी सम्झाउने गरेका छौँ यो उपभोक्ताको कुरातर्फ म गरेँ अर्को कुरा के भने उद्योगी व्यवसायहरूले पनि आफ्ना उत्पादनका कुराहरूलाई यहाँ राम्रोसँग म भन्न चाहन्छु जस्तै यो विज्ञापनको पनि एउटा माध्यम हुनुपर्छ जस्तै यही बुद्ध टेलिभिजनकै म कुरा गरौँ या अन्य विज्ञापनका माध्यमहरू प्रयोग गरेर यहाँका आफ्ना उत्पादनहरू जति छन् त्यो उत्पादन कम्पनीले चाहिँ त्यो राम्रोसँग बताउन नसकेको देखाउन नसकेको र बुझाउन नसकेको आम जनताको बिचमा बुझाउन नसकेको कुरा हामी स्विकार्नुपर्छ र अर्को पनि के छ भने जस्तै यहाँ चिनीकै कुरा गरौँ यहाँ तपाईँको जति पनि आएको छ आयातित चिनी चिनीको गुणस्तरमा यदि साँच्चै यहाँ गुणस्तर विभागले चेक गरोस् त चेक गर्न पर्ने कि नपर्ने यो नेपाल सरकारको दायित्व हो कि होइन त्यसभित्र पर्छ कि पर्दैन त्यो चिनीलाई राम्रोसँग चेक गरोस् त कुन खाने लायक छ चा, कुन छैन नेपालमा उत्पादित चिनी एकदमै राम्रो छ हो केही दुई पैसा महँगो छ एउटा पाटो भयो तर आयातित चिनीको गुणस्तर हेरौँ रह त म साँच्चिकै भन्न चाहन्छु यहीँबाट म अनुरोध गर्न चाहन्छु नेपाल सरकारको विभागलाई गुणस्तर विभागलाई कि आजदेखि तुरुन्तै यो चि खाद्यान्न पदार्थमा कुन चाहिँ ठिक हो होइन भन्ने कुराहरू प्रष्ट रूपमा अगाडि छर्लङ्ग बताइदियोस् कि यो ठिक छ वा छैन भन्ने कुराहरू त्यो गुणस्तर छैन जति गुणस्तरीय नेपालको चिमी छ त्यस कारणले गर्दा म एउटा एक दुईवटा कुरा मात्रै भन्न चाहेँ धेरै भन्न चाहन्न यो यहाँबाट बोल्नुपर्दा त्यस कारणले गर्दा जति पनि उद्योगीहरूले यहाँ आफ्नो कुराहरूलाई अगाडि बढाउनु पर्ने हो आफ्ना उत्पादनहरूलाई चाहिँ ल्याउनु पर्ने हो उपभोक्ताको बिचमा त्यो ल्याइएको अवस्था छैन यही कारण हो यही कारण हो ती उद्योग उद्योगी व्यवसायहरूबाट आफूले उत्पादन गरेका चिजहरू र उपभोक्ताको बिचमा सिधा सम्पर्क होस् भनेर हामीले चाहिँ मिडिएटरको रूपमा चाहिँ उद्योगी व्यवसायहरूलाई नराखेर यो मेला प्रदर्शनी गर्नुपर्ने मेला महोत्सव गर्न पर्ने कारण यो पनि हो हेर्नुहोस् है ठिक छ तपाईँले यो मेला महोत्सवको कुरा गरिरहँदाखेरि मेला महोत्सव चेतना जगाउने जनचेतना जागृत गर्ने खालको भएनन् कि मात्र व्यापार व्यवसाय फस्टाउने बाहिर जे भेटिन्छ उस्तै खालका अवस्था मात्र त्यहाँ देखिन्छ अलिकति बढी चेतना जगाउने अलिकति बढी मान्छेलाई जागरुक गराउने अलिकति सचेतना जगाउने खालका मेलाहरू लगाउने किन सकिँदैन खास तपाईँले सरस्वती अहिलेसम्म हेर्दै गर गर्नुभएको छ अनुभव गर्दै आउनु भएको छ यो कहाँनिर यो कुरा चाहिँ खड्किया छ एकदमै खड्किया छ यो नखड्किएको होइन हामीले नबुझेको पनि होइन हामी नदेखेको पनि होइन बाध्यता छ नेपाल सरकारको तर्फबाट यो सबै व्यवस्थापन गरिदिने नेपाल सरकारले हो नेपाल सरकारको उद्योग विभाग उद्योग मन्त्रालय वाणिज्य मन्त्रालयले गर्न गर्नपर्ने हो र तपाईँहरू आउनुहोस् हामी यो ठाउँ बनाइदिएका छौँ हामी यो स्टल बनाइदिएका छौँ यो स्टलमा आउनुहोस् तपाईँहरूको सामान राख्नुहोस् तपाईँहरूले प्रचार प्रसार गर्नुहोस् एक रुपियाँ तिर्नु पर्दैन त्यहाँ बसेको मान्छेको पनि हामी तिर्छौँ भन्न सक्नुपर्ने हो जुन हामी विदेशमा जान्छौँ सिङ्गापुर जान्छौँ मलेसिया जान्छौँ या जुनसुकै ठाउँमा हामी जान्छौँ त्यही अन्त नजाउँ हामी त्यहाँ तपाईँको चाहिँ दुबईमै गएर हेरौँ दुबईमा एउटा अन्तर्राष्ट्रिय मेला महोत्सव गर्ने ठाउँ छ त्यहाँ तपाईँको चाहिँ ऊ दुबई सरकारले पुरा व्यवस्थापन गरिदिएको छ तपाईँको सारा ज जनताहरू त्यहाँ जान्छन् हेर्छन् तर ती उद्योगी व्यवसायहरूले त्यहाँ पैसा तिर्नु पर्दैन उल्टै त्यहाँ बसे बापत चाहिँ त्यहाँ सामान राखे बापत उनीहरूले पैसा पाउँछ त्यो सरकारले त्यो दायित्व त्यो कर्तव्य हो कि होइन आज उद्योग व्यवसायहरूले एक ठाउँमा कुनै पनि मेला महोत्सव गर्दै गर्दा त्यो त्यो व्यवसायको अब भाडा लिनुपर्ने हुन्छ अब त्यो मेला महोत्सव गराइएको छ भाडा लिनुपर्ने हुन्छ जसले जुन संस्थाले पनि आयोजना गर्छ अनि उहाँहरूको बिस हजार तिस हजार पचास हजार त्यो स्टलमा राखे बापत लिनुपर्ने हुन्छ अर्को त्यहाँ बस्दाखेरि त्यहाँ कर्मचारीहरू चाहिए आफ्नो व्यवसाय त अलग चलेकै हुन्छ होइन त्यहाँ राख्दाखेरि अलग स्ट्यापहरू राख्नुपर्ने हुन्छ ती स्ट्यापहरूको तलब व्यवसाय दैनिक रूपमा त्यहाँ तिर्नुपर्ने हुन्छ र त्यहाँ बस्दै गर्दा त्यो ढुवानी खर्च सामान लिएर ल्याउने लाने जति पनि हुन्छ त्यहाँ ती ढुवानी खर्चदेखि लिएर सारा कुराहरू गर्छ साँच्चै भन्ने हो भने उद्योगिक व्यवसायहरू नेपालमा साँच्चै पीडित छन् यो पीडित हुँदा हुँदै पनि हाम्रो बानी परेको छ हामी सहनी बानी परेको छ सुरुदेखि हामीलाई त बानी लाग्यो हाम्रो त एउटा आचरणै भइसक्यो हामी सहनुपर्छ सरकारले जेसुकै गरे पनि सहनुपर्छ आज बुटोलको भा सडक चाहिँ आज छ वर्षबाट यतिकै भत्किया छ हामी घङ्ग्रा घङ्रा त्यहाँ चाहिँ गाडी लिएर हिँड्न अलिक धुलो खाँदा हिँड्न स सहनु परेको छ त्यो सहन हाम्रो चाहिँ यो बाध्यता बस हामीलाई बानी परिसक्यो क्या त्यस कारणले गर्दा यो हामी हरेक गतिविधि गर्दाखेरि यो एउटा बाध्यात्मक रूपमा त्यस्ता व्यवसायहरू त्यस्ता उद्योगीहरूलाई पनि हामी या बाहिर उत्पादन भएका चिजहरू पनि ल्याउन बाध्य छौँ आफ्नो यो सञ्चालन गर्ने त्यो एउटा राम्रो चिजलाई उत्पादन गर्दै गर्दा थोरै चाहिँ कमसल मालहरू पनि त्यहाँ आएको हुन्छ हामी देखेका छौँ जानेका छौँ तथापि हामी इग्नोर गरेर हिँड्नुपर्ने अवस्था छ त्यो कतिपय आँखा चिम्लिनु पर्ने अवस्था छ तर म अनुरोध गर्न चाहन्छु कुनै पनि उद, उद्योग उद्योगिक व्यवसायहरूले गर्दै गर्दा यदि कहीँ देखिएको छ त्यस्तो खालको चाहिँ गलतै हो शरीरलाई असर गर्ने खालका खाद्यान्नहरू या कुनै पनि चिजहरू नराम्रा कमसल चिजहरू छन् चा। भने त्यो नल्याइदिन म अनुरोध गर्न चाहन्छु म पुनः यो मिडिया मार्फत यी त्यस्ता खालका गतिविधिहरू गर अब हामी करिब अन्त्यमा छ तपाईँको पनि व्यस्तता छ म बुझ्छु किनकि आफूले भन्नुभएको छ म अभिभावकत्वको भूमिका खेल्छु खेल्दैछु भन्ने जुन प्रसङ्ग जोडिरहँदा म धेरै सम्वादमा पनि जान चाहिँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा जिम्मेवार व्यक्तित्व भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ म तिनटै कुरा म ल्याउन चाहन्छु एउटा उपभोक्ताको तर्फबाट र मिडिएटरको काम गर्ने उद्योग र उपभोक्ताको बिचको मिडिएटरको काम गर्ने व्यवसायहरू हुनुहुन्छ mm -hmm. र उद्योग जसले उद्योग सञ्चालन गरेको छ कच्चा मालहरू कोही जसो बाहिरबाट आयातित हुन्छ भने यहाँ पनि उत्पादन भएका चिजहरू यहाँबाट लिएर जानुहुन्छ यह यी तिनटै कुरा गर्नुपर्दा म उद्योगबाट सुरु गर्न चाहन्छु कुनै पनि आफ्ना उद्योगहरू आफ्ना सञ्चालन गर्दै गर्दा नेपालमा सहुँदो खालको नेपाली आम जनताको माघ बमोजिमको उत्पादन सुरु गर्नुहोला एउटा दोस्रो ल फलाना कम्पनीले चाहिँ बडा राम्रो कमाइराखेको छ भनेर उसले कमाएको देखेको आधारमा मात्रै तपाईँले त्यो उद्योग चाहिँ कहिले पनि नगरिदिनु होला म एकदम अनुरोध गर्छु यहाँहरूलाई कि आफूले नजानेको चिज आफू त्यसभित्र नघुसेको चिज कुनै पनि उद्योग सञ्चालन गर्नुभन्दा पहिला छ महिनादेखि त्यसको बारेमा स्टडी गरिदिनुहोस् हरेक गतिविधिमा क कहाँबाट यो माल आउने हो कहाँसम्म यसको माल बिक्री हुने हो मैले उत्पादन गरेका चिजहरू मैले कतिसम्म बेच्न सक्छु मेरो कति करोड कति लाख कति अरबको चाहिँ मैले वार्षिक यसको चाहिँ ट्रान्जेक्सन गर्न सक्छु भनेर त्यो आधारमा मात्रै काम गर्नुहोला र कर्मचारीहरू मैले नेपालकै कर्मचारीबाट म काम गर्न सक्छु सक्दिनँ टेक्निकल रूपबाट मैले बाहिरबाट आयातित कर्मचारी ल्याउनु पर्छ कि पर्दैन र तिनीहरू कतिसम्म राख्नुपर्छ टोटल सुरुदेखि अन्तिमसम्मको एउटा डाटा बनाइदिनुहोस् खर्चको माध्यममा त्यसपछि त्यो मालको रेट कति हो त्यसको दर कति हो त्यसको दर कायम गर्नुहोस् अनि अर्को बाहिरबाट आयातित मालको दाम कति छ अरूले उत्पादन गरेको दाम कति छ त्यसको मूल्याङ्कन गर्नुहोस् र म यो उत्पादन गरेको माल यति अरब यति करोडको माल बेच्दै गर्दा मैले थ्याक्न सक्छु कि सक्दिनँ एउटा त्यो कुरा भयो र मैले मेरो मार्केट कहाँ हो मैले स्थानीय रूपमा मात्रै बेच्ने हो या प्रदेश स्तर या राज्य स्तरबाट जाने हो देशभरि जाने हो त्यो एउटा चाहिँ क्यालकुलेसन गर्नु होला राज्यका नीति नियमहरूलाई पालना गर्नु होला उद्योगको तर्फबाट र मिडिएटरको रूपमा काम गर्ने व्यवसायहरू जसले उत्पादन गरेको चिजलाई आफूसँग ल्याउनुहुन्छ आफूले अनि उपभोक्ताको रूपमा दिनुहुन्छ त्यो माल कहिले उत्पादन भएको हो त्यो उत्पादन भएको डेट हेर्नुहोस् र आफूसँग स्टक कहिलेसम्म राख्न सकिन्छ त्यो उत्पादन गरेको डेट तपाईँले चाहिँ अन्तिमसम्म कतिसम्म राख्न पर्ला भनेर त्यो अनुमान गर्नुहोस् अनि एक्सपायर डेट भएको मालहरू कदापि पनि उपभोक्तालाई नदिनुहोस् यो एउटा तपाईँको दायित्वभित्र कर्तव्यभित्र पर्ने पर्ने गरेको छ त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई राखेर मैले कतिको बिजनेस गर्ने हो त्यो बिजनेसको आकार बनाउनुहोस् उताबाट माल उत्पादन गरेको हुन्छ मैले कुन कुन माल ल्याउने कुन कुन राख्ने र रा, मैले कहाँसम्म बेच्न सक्छु भनेर त्यो दायरा बनाइसकेपछि डिलर लिने हो कि सोल्ड डिस्ट्रिब्युटर गर्ने हो कि या स्थानीय उपभोक्ताको बिचमा गर्ने हो त्यो तपाईँको मूल्याङ्कन पहिले गरेर अनि एउटा रकमको जो ब्याङ्कबाट लोन लिने हो कि कति ब्याज पर्छ मैले कर्मचारी कति राख्नुपर्छ त्यसको ढुवानी कति हो त्यो कुराहरू गरेर एउटा व्यवसाय सुरु गर्नुहोस् उपभोक्ताहरूको बारेमा म अब जान चाहन्छु सबैभन्दा जिम्मेवार रूपमा चाहिँ उपभोक्ता हुनुपर्छ मैले के चिज खरिद गर्दैछु के चिज उपयोग गर्ने हो मैले मैले उपयोग गरेको चिजहरूले मेरो शरीरलाई केही असर गर्छ कि गर्दैन मैले आज यो कपडा मैले लगाउँदैछु म यो कपडा चाहिँ कहाँको हो यसको उत्पादन कहाँबाट भएको छ यसको दर दर कति हुनसक्छ तपाईँले पनि अनुमान गर्नुहोस् यदि यो कुनै पनि एउटा कपडाको दाम पाँच सय जति हुनुपर्ने तपाईँले हेर्नुहोस् तर त्यसको मूल्य दुई राखेको छ नि त्यो दुई किन भयो हो कि होइन त्यो यो अलि अलिकति त्यही त्यो परिवर्तन छ कि दर भाउमा चाहिँ परिवर्तन हो कि अलि बढी चाहिँ मसँग लुट्न खोजिया हो कि व्यवसायले त्यो पनि हेरिदिनुहोस् किनभने सबै व्यवसायहरू स्वच्छ हुँदैनन् स्वच्छ प्रतिस्पर्धाभित्र हुँदैनन् यो म भन्न चाहन्छु अब यो पैसाको मुख कालो हुन्छ भन्ने बुढा पाकाले भन्ने गरेका छन् त्यसो गर्दाखेरि जतिसक्दो तपाईँ पनि एकदमै खाद्यान्न कुरादेखि लिएर लगाउने कुरादेखि लिएर बनाउने कुरादेखि लिएर सिमेन्टकै कुरा गर्नु हरेक गतिविधिमा यो कहिले उत्पादन भएको हो यसको क्वालिटी के हो उपभोक्ताको हैसियतले तपाईँले यी सबै कुराहरूलाई पनि हेरेर त्यसपछि बल्ल दर काम गरेर लिन सक्नुहुन्छ यी कुराहरू गर्न सकियो भने मलाई लाग्छ उत्पादनदेखि लिएर व्यवसाय र उपभोक्तासम्म हामी सबै सचेतनाको रूपमा हामी अगाडि बढ्नुपर्छ र देशले आज यो चाहिँ जुन एउटा मिडियाको रूपमा अगाडि बढाएको छ र म बुद्ध टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु खेमजीले जसरी फोन गरेर बोलाउनु भयो र मेरा आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो मलाई लाग्छ यहाँहरूलाई आज मैले भनेका कुराहरू यदि केही तपाईँले ज्ञान गुणका कुराहरू छन् भने लिइदिनु होला नराम्रा कु कुराहरू छन् भने फालिदिनु होला र यति भन्दै म महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद छ यहाँलाई पनि सबै आम जनता जसले हेरिरहनु भएको छ उहाँहरू सबैमा नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले व्यवसायीको मर्का उद्योगीको अवस्था लगाइने मेला महोत्सवको अवस्था यावत सन्दर्भमा कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो नेपाल च्याम्बर अफ कमर्स लुम्बिनी प्रदेशका महासचिव सफल व्यवसायी विभिन्न सङ्घसँग सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व जेपी कणेलसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र नारायणलाई विशेष धन्यवाद दिँदै म पनि आग्री चाहन्छु नमस्कार